Hello and namaste everyone. Welcome to. यति बेला हामी ज्यामिरीमा छौँ। ज्यामिरीमा हाम्रो फर्स्ट ब्रेकडाउन होइन चट्ट बाह्रमा है। ल ठिक छ नि होइन ल राम्रो भ्यू हामी चाहिँ दामन Namaste everyone, welcome to another day with another fresh episode of Kamal Kharat Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म सन्चै राम्रै छु। Ignore my messy here. Today is 10 September, Low Society है। अब चाहिँ आज चाहिँ हामी यहाँबाट राइड जाँदै चितवन टु चितलाङ राइड है। त्यही मेरो ब्याकग्राउन्डमा सबै बाइकहरू देख्न सक्नुहुन्छ। हामी यहाँबाट चाहिँ लगभग अराउन्ड 35 जना हुन्छ होला। चितवनबाट चाहिँ 23 अनि काठमाडौँबाट पनि जोइन गर्नुहुन्छ हामीलाई हैन। तपाईहरु देख्न सक्नुहुन्छ। सबैको यहाँ मेन्टेनेन्स कार्यक्रम चलिरहेको छ हैन। रनिस ब्रो क्लास किन बाबा यहाँ सबै प्रिचेक कार्यक्रम भइरहेको छ बाइकहरूको हैन। अब हाम्रो राजेन्द्र दाई, गोकर्ण दाई, रसेन्द्र दाई है सबैजना हुनुहुन्छ यहाँ। असीम दाई त्यहाँ हुनुहुन्छ। हामीले अब एकछिनमा मुभ अन हुन्छ हैन। सबैले खाजा खाएर रेडी भइसकेको छ। राइड विल बी फ्रम यहाँबाट चाहिँ हेटौडा गएर हामी चाहिँ लन्च ब्रेक गर्छ अनि त्यहाँबाट विल मुभ टुवर्ड चितलाङ हैन। दाइ कतिको एक्साइटेड हुनुहुन्छ एकदम हैन। दाइसितको हाम्रो रारापछिको बल्ल राइड है मेरो चाहिँ। त्यही हो, अब सिट लिमिट थियो, 25 जनाको लिमिटेसन थियो। त्यही पनि अब त्यसको बावजुद पनि धेरैजना भयो है। खुसी लागेको छ हाम्रो अनिल भाइ। त्यो अब के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। भिडियो लास्टसम्म हेर्नु होला। टाइटल हेरेर थाहा पाइसक्नु भएको होला हैन। अनि त्यही हो, हाम्रो चाहिँ आजको मेन मोटो भनेको चाहिँ से नो टु सुसाइड हो है। इलेक्सनमा हाम्रो त्यो टी सर्ट डिस्ट्रिब्युसन हामीले सबै राइडर्सहरूलाई टी सर्ट बाँडेर त्यो उसको उद्घाटन गर्छ। निस्किने बेला भइसकेको छ। सबै लाइनअप भइरहेको छ। तपाईले पहाडी देख्न सक्नुहुन्छ। यति बेला हामी ज्यामिरीमा छौँ। ज्यामिरीमा हाम्रो फर्स्ट ब्रेकडाउन बाइक पञ्चर भएर पछाडि देख्न सक्नुहुन्छ। टायर ट्यु चेन्ज गर्दैछौँ। रमाइलो भएको छ। मैले खासै खिचेको छैन रोडको भन्दा नि यो पालि चाहिँ रमाइलो ब्रेकडाउनहरू तपाईँलाई धेरै देखाउँ भन्ने हो। त्यही हो, माया गर्नुभएको छ माया गर्नु होला। भिडियो लास्टमा हेर्नु होला है त। जहिले पनि राइडमा होइन है एउटा गडबड अरे पञ्चेट ल पञ्चेट भएर ट्यु हाल्दैछु। ब्रेकडाउन चाहिँ बनाउँदै हम्बर कडा यत्रो घन हम्बरले
कस्तो राम्रो भ्यू यार ओ माई गड ल हेटौँडा आइदियो रोपे हो यो पहिलाको अहिले त बन्द छ हेलो एभ्रिवान यति बेला चाहिँ हामी चाहिँ हेटौडामा छौँ है बाइकहरू देख्न सक्नुहुन्छ यता पनि टन्नै बाइकहरू छ है टन्नै अनि हाम्रो चाहिँ हेटौडा इन्फिल्डर्स ब्रदरहरूले चाहिँ हामीलाई वार्म वेलकम गर्नुभएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूलाई म ब्याकग्राउन्डमा देखाउँछु है थ्याङ्क यू हेटौडा इन्फिल्डर्स ब्रदर्सहरू है सबैजनालाई वार्म वेलकम ल अलि दबाएर खाऊँ है दबाएर यो भ्लगमा आउँछ है भ्लगमा दबाएर खाऊँ दबाएर चट्टा बाह्रमा है ल ठिक छ नि होइन ल बिन्दास तरिका ल म जान्छु मेरोमा वाइफाई छ क्या ल छु ल चट्टा बाह्रमा है चट्टा बाह्रमा वेलकम जान्छु के जान्छु रोक्नु न यति बेला चाहिँ हामी हेटौडाको भेटघाटमा खाना खाएर फेरि हिँडेका छौँ नाउ आवर डेस्टिनेसन इज चितलाङ रिसोर्ट यहाँबाट कमसेकम 2 देखि 2.5 घन्टा लाग्छ है अनि थ्याङ्क यू हेटौडा इन्फिल्डर्स है सबैजना ब्रदरहरूलाई फर वार्म वेलकम खाना पनि एकदम दबाएर खाइयो मिठो पाराले यहाँहरूको माया सद्भाव सधैँ रहिरहोस् यति बेला चाहिँ हामी अन द वे टु
राम्रो भ्यू। हामी चाहिँ दामनभन्दा 22-23 किलोमिटर वर छौँ है, तर यो भ्यू चाहिँ एकदम चुम्बेश्वरी भ्यू लाएर हामी रोकेका छौँ। अरू सबैजना अगाडि गइसक्नु भएको छ। यस्तो भ्यू है, उता चाहिँ हेटौँडा है। ल यति बेला चाहिँ हामी सकुशलसँग दामनमा आएका छौँ। मैले यतै मेरो पछाडि देख्नुहुन्छ दामनको बोर्ड। उचाइ चाहिँ म 2322 मिटर है। चिसो छ सोचे भन्दा पनि। म तपाईँलाई यसो बाहिर पहाडीको झलक देखाउँछ, हामी सबैको हेर्नु है त। ल यति बेला हामी दामनमा छौँ। ल सबैजना चाहिँ यहाँ अहिले दामनमा चाहिँ वेलकम प्रोग्राम भयो। यहाँबाट म त तपाईँहरूलाई देखाउँछु। सबैको बाइक यहाँ तल छ, मेरो तल देख्न सक्नुहुन्छ होइन। कस्तो भइरहेछ? असम होइन। अमित सर, हाउ आर यु फिलिङ? है एकैछिन हेलमेट नलाग्दा रुगा लाउला जस्तो भएछ है। के छ दाइ अरू? ठिक छ? ए ल ठिक छ। ल अहिले हाम्रो कुरो हुँदैछ भ्लगरको। ल गाह्रो पऱ्यो। ल है एड आउँछ, एड स्किप नगर्नु नि, अलिअलि पैसा कमाउनु पऱ्यो। सेकेन्ड ब्रेकडाउन टाइट गर्नुपर्ने। यति बेला चाहिँ हामी चितलाङ भिलेज रिसोर्टमा छौँ, प्राइभेट लिमिटेडमा। अनि हामी चाहिँ यहाँ बारबिक्यू गरिरहेको छौँ। म तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाउन सक्छु। त्यही हो, मौसम चिसो छ। चितवनमा गर्मी, यहाँको अनएक्सपेक्टेड है। अब त्यतिकै चिसो त छैन, जस्ट आनन्द चिल इन्भाइरोमेन्ट छ। सबैजना आफ्नो तरिकाले इन्जोय गरिराख्नु भएको छ। सबैजना हुनुहुन्छ है। बारबिक्यू टाइम है, बारबिक्यू टाइम। अनि
आज वर्ल्ड सुसाइड प्रिभेन्सन डे 10 सेप्टेम्बर राइटर्स टाइम टक्क Mati sailong dadama. BBQ डान्स प्रोग्राम सकेर सबैजना हैन तपाईं देख्न सक्नुहुन्छ अब आजको लागि चाहिँ धेरै लामो भयो होला भिडियो हैन यसैमा इन्ड गरिदिन्छु अनि भोलि त पार्ट 2 आउँछ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् लाइक गर्नुहोस् माया देखाउनुहोस् अनि कुन पार्ट मन पर्यो डान्स मन पर्यो कि नै कमेन्ट गर्न नबिर्सिनु होला अनि डान्स चाहिँ कपिराइट इस्युले गर्दाखेरि चाहिँ मलाई हल्का स्किप गरिरहेको छु माइन्ड नगरिदिनु होला अनि भोलि चाहिँ मिठो ड्रोन सर्ट सहित सुरुवात गर्छु है त भोलिको दिन सी यू बाइ बाइ गुड नाइट सब्स्क्राइब मजा आयो मजा आछ